ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभृध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान शंखचक्र गदाधारी नारायण का श्री शरण में कोटि कोटि नमन टक्राउँदै परमादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी विशेष गरिकन भगवान का अमृतमय कथाहरू श्रवण गर्ने क्रममा कामदा एकादशी पुण्यदायिनी एकादशी को कथालाई दिव्य कथालाई श्रवण गर्नेछौं। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैवं ओंकाराय नमो नमः। परम मंगलमय भगवान का श्री चरण में कोटि कोटि नमन टक्राउँदै अब हामी कथा सत्रमा जाउँ। कामदा एकादशी को कथालाई श्रवण गरौँ। सबै भक्तजनहरूले बडा आनन्दका साथमा। ओम अथः चैत्र शुक्ल एकादशी कथाः सुतौ उवाच देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नाना पापहराणि च अष्टादश पुराणेभ्यो विविचेषु महात्मना चतुर्विंशति संख्यानि नानाख्यानैयुतानि च तानि वक्ष्यामि भो विप्रा शृणोद्यं सुसमाहिता युष्माकं भाग्यदस्तैव अत्राहं समुपस्थिता। युधिष्ठिर उवाच अब आज चैत्र शुक्ल एकादशी को कथा कहिन्छ अर्थात सुनाइन्छ। भगवान सुतजीले भन्नुहुन्छ, देवकी नन्दन वसुदेव का छोरा हरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू नाश गर्ने कथा म कहन्छु। जुन कथा महात्मा युधिष्ठिरले अर्थात महात्मा भगवान श्री कृष्णले युधिष्ठिरलाई कहनु भएको थियो, ती अनेक प्रकार का पाप नाश गर्ने एकादशी का महात्म्यहरू कहन्छु, सुन्नुहोस्। 18,000 अर्थात 18 पुराणहरूमा महात्मा व्यासले अर्थात सुनेर अनेक प्रकार का आख्यान कथनले युक्त भएका 24 वटा एकादशी का कथा लेख्नु भएको छ। हे ब्राह्मण हो, तिनै कथाहरूमा अर्थात म भन्दछु, सावधान भएर सुन्नुहोस्। तपाईहरुको भाग्यले नै म यहाँ उपस्थित छु। युधिष्ठिरले भन्नुभयो, हे वसुदेव, तपाईलाई नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नाउँ गरेका एकादशी हुन्छन् त्यो मेरा सामुमा कही बक्सियोस् भगवान भन्दाखेरि भगवानले भन्नुहुन्छ, श्री कृष्ण भन्नुहुन्छ, हे राजन, यो पुरानो अर्थात धेर पुरानो कथाकन एक मन भएर सुन। जुन कथालाई सोध्ने भएका अर्थात दिलीपलाई उहिले वशिष्ठले कहनु भएको थियो अर्थात भन्नु भएको थियो। दिलीपले भन्दछन् कि के भन्दछन् सुनौ। हे भगवान प्रभु, म केही कुरा सुन्न चाहन्छु, कृपया त्यो कुरो कही बक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? तब वशिष्ठले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईले बेस प्रश्न गर्नुभयो, म त्यो तिम्रो सामु कहन्छु। अत्यन्त पवित्र यो एकादशी त पापरूपी अर्थात दाउराको थलियोलाई सखा पारेर डढाउने डढेलो नै हो। हे राजन, पापलाई नाश गर्ने भएको अर्थात पुत्र नहुनेलाई छोरा दिने यसको यो कथा सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले अर्थात झकी झकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चूर भएको पुण्डरीक नाम गरिएका नाग पर्वत अर्थात
अर्थात् पर्वतहरूमा रहन्थे। के त भन्दाखेरि पुण्डरीक नाम गरेको नाग पर्वतको गुफामा बस्दथे अरे। तस्मिन् पूरे पुण्डरीको राजा राज्यं करोति च गन्धर्वै किन्नरशैव अप्सरो विशुसेव्यते। अर्थात् गन्धर्व किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र त्यस्तै अत्यन्त राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ कामासक्त रहन्थे। धन धान्यले भरिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाँट बाँटले रहन्थे, आनन्दका साथमा रहन्थे। र ललिताको हृदयमा हमेशै उसको पति रहन्थ्यो भने ललितको अर्थात् ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता वास गर्दथिन्। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गान बजाउनको उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो, किन्तु मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्न गयो। मनोभावं विदित्वास्या कर्कोटो नागसत्तम पदबन्धच्युतं चितं तस्या पुण्डरीके निवेदये। शशाप ललितं तत्र मदनातुरचेतसं राक्षसो भव दुर्बुद्धे करव्याध पुरुषादक। ती पर्वतहरूमा श्रेष्ठ कर्कटले त्यसको मनको भाव अभिप्राय जानेर त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली अर्थात् पुण्डरीकमा बिन्ती चढायो। तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई हे मूर्ख, त काचो मासु र मान्छेको मासु खाने राक्षस भइजा भनिकन अर्थात् श्राप दिँदा भए। किनकि त यहाँ यत्रो सभामा मेरा सामनेमा गाउँदा गाउँदै स्त्रीको बसमा कामातुर भइकन अर्थात् भइगई। हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्तै त्यही राक्षस रूप भइगयो र डरलाग्दो कस्ता अर्थात् कस्तो कस्तो भने डरलाग्दा आँखा भएको, हेर्न नसकिने भयङ्करको 4 कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, 2 कोसका ओठ भएको। हे राजेन्द्र, त्यसको शरीर 32 कोसको अग्लो हुँदो भयो। आफ्नो कर्मको भोग भोग्दा छँदा त्यो सुन्दर ललित यसै प्रकारको कुरूप राक्षस हुन गयो भनिकन ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागिकन अर्थात् पिरिन के गरौँ, कहाँ जाउँ, पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरलो अर्थात् पिरो लिएर उसले कतै शान्त पाइन। अनि ललिता पनि आफ्ना पतिका साथमा त्यस गहन वनमा चहार्न थालिन्। त्यो विरूप राक्षस पनि घनघोरको जङ्गलमा भट्किरहेको थियो। निर्दयी पाप कर्म मात्र गर्ने तथा मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भइकन र ऊ पनि उसैका साथमा रुँदै त्यो घनघोरको जङ्गलमा भट्कन थाली। कदाचिदः गमदविन्ध्यं शिखरे बहुकौतुके ऋष्ये शृङ्गमुनिस्ते मुनेस्तत्र दृष्टाश्रमपदं शुभम्। शीघ्रं जगाम ललिता विनयावनता स्थिता प्रत्युवाच मुनि दृष्टा का तुम कस्य सुता शुभे। तसर्थ त्यसै गरिकन भड्किँदै अर्थात् कुनै दिन अनेक आश्रय लाग्दा वस्तुले भरिएको
जुन पवित्र विन्ध्य पर्वतको टाकुरामा पुगिकन अर्थात् पुगेछन् त त्यहाँ ऋष्य शृङ्गे नाम गरेका मुनिको सुन्दर आश्रम स्थान देखेर ललिता हतपताइकन उहाँ गइन् र विनयले नम्र भएर उभिरहिन्। अनि उसलाई देखेर मुनिले हे कल्याणी तिमी को हौ, कसकी छोरी हौ भनेर सोधेर के कामले यहाँ आयौ, मेरो सामु साँचो साँचो भन। तब ललिताले भन्दछिन् अर्थात् वीरधन्वा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनै महात्माकी छोरी हुँ, पतिका लागि यहाँ आए कि मलाई ललिता नाम कि भन्ने जान्नुहोस्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्, भयङ्कर रूप उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस् र त्यस श्राप रूपी पापको प्रायश्चित पनि बताइबक्सियोस्। येन पुण्येन विप्रेन्द्र राक्षसत्वात् विमोच्यते। ऋषिरुवाच चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतम्। हे विप्रेन्द्र, जुन प्रायश्चितको पुण्यले राक्षस तत्त्वबाट छुटिन्छ त्यो शिक्षा पाऊ। तब ऋषिले भन्नुभयो, हे रम्भोरु सुन्दरी, चैत्र महिनाको शुक्ल पक्षको यतिखेर कामदा नहनको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यको कामना अवश्य पूरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्नो पतिलाई देऊ। त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता खुसी भइन् र हे राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा कुनै ब्राह्मणकै समीपमा उही आश्रममा सोपूजित भगवान वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारको लागि ललिताले यस्तो कुरा भन्दी भइन्। हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरा पतिको पिशाचपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललिता नाम गरेको गन्धर्व तुरुन्तै पाप रहित भयो र दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका र रत्नका आभूषणहरू पहिरेर प्यारी ललिताका साथमा विहार गर्न थाल्यो। तौ विमान समारूढौ पूर्वरूपादिका बुभौ दम्पती चापि शोभेतं कामदाय प्रभावतम्। अर्थात् तब ती विमानमा चढेका दुवै दम्पति कामदा एकादशीको व्रतको प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा भएर शोभित देखिए। हे नृपश्रेष्ठ, कामदा का व्रतको प्रभाव अर्थात् यस्तो दिव्य प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रा सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाएँ। बहु पुण्य प्रदाय सा कामदैकादशे स्मृता वर्महत्यादि पापगनि पिशाचत्व विनाशिनी नाथ परतरा काचित् त्रैलोक्ये सचराचरे पठना श्रवणाद्वापि वाजपे फलम लभे। यस्तो प्रकारले यो दिव्य अर्थात् यो कामदा नामले कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला छ। यसको व्रतका प्रभावले ब्रह्म हत्यादि पाप नाश हुन जाँदछन् र पिशाचत्वमा रहेका आत्माहरू जुन राक्षस तत्व आदि नासिन्छन्। चर अचर सहित यो त्रिलोकमा आफ्नो इच्छा अनुसार इच्छा सिद्धिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन भगवान। केवल पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्य फल प्राप्त हुन्छ भनिकन इति श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे चैत्र शुक्ल कामदा नाम एकादशी महात्म्यम इति श्री ओम। परमादरणीय श्रद्धालु भक्तजनहरू, भगवानमा तन मन चिन्तन लगाइकन
बडा श्रद्धाका साथमा हामीले कथालाई श्रवण गऱ्यौँ। कामदा एकादशीको कथालाई श्रवण गऱ्यौँ। सबैले भगवान विष्णु भगवानका दिव्य नामहरूलाई ओम नमो भगवते वासुदेवाय नमः भन्दै ओम नमो भगवते वासुदेवाय नमः सबैको जय होस्, मङ्गल होस्, मङ्गलताको कामना गर्दै भगवानको लक्ष्मीनारायणको कृपा सदा सर्वदा रहिरहोस्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।